Hello, good afternoon. Before saying good afternoon, I must say good morning. Good morning, everyone. Hello, good morning, everyone. Good morning, sir. Good morning, sir. Okay. Uh, Today, once again, we are talking about questionnaire. Questionnaire means personality. So let me start in this way. Questionnaire is also very important from the point of SC examination and for research because it is a tool required for any kind of research. I- If you ask any questions, हामीले कसैलाई क्वेसन केही राख्छौँ भने त्यो क्वेसनले नै हामी कस्तो कस्तो किसिमको छ भन्ने कुरा त्यसबाट बुझ्न सकिन्छ अथवा बुझ्न सक्छौँ or it enhances our personality as well. So spending no time, we can uh, start our today's session in this way. What is questionnaire? You can say once more. Questionnaire हामी नेपालीमा के भन्छौँ रे? What? के भन्छौँ रे? So far we have 17 participants and also students are entering प्रश्नावली भन्छौँ हामी. Yes. And then not only this, Aman Bala is also coming. Okay, questionnaire. Questionnaire प्रश्नावली, a several collection of various questions related to a research work or subject. कुनै विषय वस्तुमा कुनै अनुसन्धान कार्यमा अथवा कार्यसँग सम्बन्धित धेरैभन्दा धेरै प्रश्नहरूको एउटा समूहलाई हामी के भन्छौँ प्रश्नावली भन्छौँ. So as I said before, it is a basic tool for research tool and advantage, low cost, short time. We need a short time to question, and also sometimes it is free of cost as well. Opportunity, it is an opportunity for collecting the detailed information कि समग्रमा अथवा सम्पूर्णतया अथवा धेरै सूचनाहरू कलेक्सन गर्नको लागि पनि यो एउटा अवसरको मान्न सकिन्छ. इट अल्सो मेन्टेन्स प्राइभेसी भन्नाले हामी गोप्यता पनि हामी यसमा कायम गर्न सक्छौँ र म्याथमेटिकल स्टडीको लागि त भनिराख्नु परेन. एन्ड इट इज अल्सो स्टडी अफ रिलेटेड लेसन्स इन सच स्पान अफ टाइम. छोटो समयमा हामी धेरैभन्दा धेरै विषयवस्तुमाथि प्रकाश पार्न सक्छौँ, धेरै विषयवस्तुको बारे हामी अध्ययन गर्न सक्छौँ, स्पेसली फर एसई एपियरिङ स्टुडेन्ट्स है. कि हामीसँग थोरै समय भएको अवस्थामा पनि हामीले धेरैभन्दा धेरै अध्ययन गर्न सक्छौँ. त्यो प्रश्नले गर्दाखेरि नै हामीले जुन किसिमको प्रश्न राख्छौँ त्यही प्रश्नको उत्तर पनि हामी आफै खोज्न सक्नुपर्छ इफ यु आर गुड स्टुडेन्ट्स है. र प्रश्नको उत्तर खोज्ने क्रममा नै हाम्रो एउटा लेसन पुरै कभरेज भइसकेको हुन्छ है. त्यसकारण म भन्दैछु इट इज अफ अटमोस्ट इम्पोर्टेन्स, एडभान्टेज भनौँ, इम्पोर्टेन्स भनौँ, हामी एउटै किसिमबाट एउटै धारणाबाट भनौँ अथवा एउटै आँखाबाट हामी हेर्छौँ. एन्ड नेक्स्ट वान इज क्वेसनर. आफ्टर क्वेसनर क्वेसन टू. त्यसो भए कसलाई क्वेसन राख्ने त भन्ने कुराहरू भन्दा पनि अर्को यहाँ मैले भन्नुपर्ने के छ भन्दाखेरि एसेन्सियल इलिमेन्ट्स अफ क्वेसनर. क्वेसनरको लागि चाहिने कुराहरू के हुन् त त्यसो भए है. सम कम्पोनेन्ट्स इलिमेन्ट्स आर रिक्वायर्ड, जस्तो कि while composing a letter, while composing dialogue, map work, timeline and many more. अनि जस्तै क्वेसनर बनाउनु पर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्छ, पोइन्ट्स टु बी कन्सिडर भनौँ अथवा एसेन्सियल इलिमेन्ट्स अथवा कम्पोनेन्ट्स. फर्स्ट अफ अल वी मस्ट ह्याभ क्ल्यारिटी, म के कुरा गर्दैछु, अथवा प्रश्न पनि आफै स्पष्ट हुनुपर्छ कि आफै स्पष्ट नभइकन त्यो हाम्रो जुन हामी इन्टरभ्यू लिन्छौँ अथवा जसले प्रश्नको उत्तर दिनेवाला छ उसले प्रश्नको उत्तर दिने कुरामा शङ्का लाग्छ अथवा ऊ आफै पनि अस्पष्ट हुनसक्छ. एन्ड सुड नट रिपिट सेम, त्यही किसिमको एन्सर आउने गरी फेरि क्वेसन हामीले राख्नु हुँदैन. डाइभर्सिटी, मल्टी डाइभर्सिटी, विविधता भन्छौँ, धेरै विषयवस्तु समेटेको, धेरै विषयवस्तु समेटेको भनेर आउट अफ कोर्स त जानु भएन. त्यही भएर यहाँ मैले अर्को पनि राखेको छु, यहाँ सब्जेक्ट म्याटर सेन्ट्रिक हुनु पऱ्यो भनेर सेकेन्ड लास्ट पोइन्टमा यु क्यान फाइन्ड. एन्ड अल्सो most important of all is 5Ws. यो W, what, when, how, whomका कुराहरू सबै कुराहरू ल्याउन सक्नुपर्छ. एन्ड अल्सो इम्पोर्टेन्टली वन्स अगेन I'm focusing on question mark.
इफ स्टुडेन्ट कमिट मिस्टेक वाइल प्रेजेन्टिङ क्वेसनर, क्वेसन मार्कै नभइकन क्वेसन कसरी हुन्छ है। द्याट्स वाइ आई एडेड अफ दिस वान क्वेसन मार्क एन्ड सब्जेक्ट म्याटर सेन्ट्रिक एज वेल। अन्त सुड नट बी लङ, लामो प्रश्न पनि राख्नु भएन। लामो प्रश्न राख्यो भने त त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उत्तर छोटोमा दिन्छ कि यस अर नोमा दिइसक्यो भने त यस नो क्वेसन जस्तै हुनसक्छ होइन। अनि ट्याग क्वेसन पनि राख्नु हुँदैन हामीले अहिले क्वेसन राख्ने बेलामा है। यो ट्याग क्वेसन भन्ने कुराहरू पछि यो रिसर्चको बेलामा अरू विभिन्न यो मतलब ब्याचलर लेभलमा पनि त्यो ट्याग क्वेसनवाला पनि हामी गर्छौँ। त अहिलेको लागि चाहिँ हामी एसी लेभलमा ट्याग क्वेसन इज नट नेसेसरी इन टर्म्स अफ सोसियल स्टडिज अर एसी एक्जामिनेसन। सिक्वेन्स कोहेरेन्स भनेको मिलाएर हुनुपर्छ, त्यो क्रमशः हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो त्यो सबभन्दा अगाडि राख्नु पऱ्यो। त्यसपछि विषयवस्तु अगाडि बढ्दै जाँदाखेरि एलोङ विथ द प्यासेज अफ टाइम वी निड टु एड्याप्ट अर एडप्ट। अनि सिक्वेन्स भनेपछि त भनिहालेँ मैले, सबैलाई समेटेर कुन चाहिँ कहाँ राख्नुपर्छ भन्ने कुराहरू सबैलाई मिलाएर हामी भन्छौँ सिक्वेन्स एन्ड कोहेरेन्स। सब्जेक्ट म्याटरको बारे भनिसकेँ मैले। एन्ड देन लास्ट अफ अल होल एस्पेक्ट इफ पोसिबल। यी समग्र पछिमा कुनै विद्वान मान्छेले ल्याउँदैछौँ, हामी भूकम्पको बारे कुरा गर्छौँ भने भूकम्पको बारे मात्र हामी कुरा गर्न सक्नुपर्छ। अथवा हामी एउटा कल्चर एक्सपर्टलाई क्वेसन राख्दैछौँ, सपोज यो हाम्रो ब्याकग्राउन्डमा के छ भन्दाखेरि यो ड्रोनबाट खिचेको फोटो हो, मैले आई हेभ टेकन फ्रम फेसबुक बिकज इट इज माई ड्युटी अल्सो टु गिभ हिज अर हर नेम, बट नाम लेखिरहेको छैन, त्यस कारण फेसबुकबाट मैले यहाँ राखेको छु मैले यो ब्याकग्राउन्डमा। यतापट्टि हाम्रो बिस्का फेस्टिभल इज फाउन्ड है ओभर दिस पिक्चर। अनि यतापट्टि मेटापोलो टेम्पललाई यो हाम्रो क्वेसनरले छोपेको पाइन्छ र कति मान्छेहरू छन् भन्ने कुराहरू पनि राख्नु परेन। इट इज अफ चैत्र 28, 2076 होइन कि +177। अनि त्यसै गरी अब नेक्स्ट वानमा मैले जुन किसिमको फोटो देखाएको छु यो पनि ड्रोनबाट लिएको, यो लिङ्गो उभिसकेको अवस्था हो। लिङ्गो उभिसकेपछि यो फोटो खिचेको अवस्था हो। यो इट इज वान अफ द भन्दा पनि फेमस फेस्टिभल अफ द भक्तपुर बिस्का जात्रा है। यो लिङ्गो उभिरहेछ, यो सिङ्गो उठिरहेछ। अनि यो सिङ्खेलमा पर्छ, सबैलाई भन्न आवश्यक छैन जस्तो लाग्छ इन भक्तपुर। एन्ड नेक्स्ट वान इज क्वेसन 2। कसलाई क्वेसन राख्ने? प्राइम मिनिस्टर है, देन आफ्टर सोसियल वर्कर, लिडर, सेक्रेटरी जनरल अफ युएनओ, एन्ड देन आफ्टर चिफ मिनिस्टर, जियोग्राफर, कन्सर्न अथोरिटी इन सेलिब्रेसन अफ नेसनल डे। किनकि नेसनल डे मनाइरहेको अहिले त्यति पम्पमा पनि छैन अथवा उत्साहपूर्वक पनि मनाइरहेको छैन। कि 2075 मा भन्दा पनि 2076 मा यस्तो दुर्दशा थियो कि हाम्रो प्राइम मिनिस्टरले के भन्नु पर्यो भन्दाखेरि यो कन्स्टिट्युसन डे मनाउनको लागि पनि अपिल गर्नु पर्यो कि खासमा सरकारले त्यस्तो अपिल गर्न आवश्यक छैन, एउटा स्वयंस्फूर्त तरिकाबाट मनाउनु पर्ने आवश्यकता हो। एनिवे, मेम्बर अफ एनपिसी, ह्युमन राइट एक्टिभिस्ट, सिइओ अफ नेसनल रिकन्स्ट्रक्सन अथोरिटी, पोलिटिकल एनालिस्ट है, क्वेक स्पेशलिस्ट, ट्याक्स अफिसर, वर्कर, टुरिज्म मिनिस्टर, हिस्टोरियन, प्रिस्ट, टुरिस्ट, कोअपरेटिभ अपरेटर, ब्याङ्कर, इन्सुरेन्स मार्केटर, फोक सिङ्गर, सेक्युरिटी पर्सन हु रिसेन्टली रिटर्न फ्रम युएन पिसकिपिङ फोर्स एन्ड मेनी मोर। सो एमिड दिस मैले हिजो के भनेको थिएँ भन्दाखेरि म अहिले एउटा क्लासो पनि गराउँछु है। सो गेट प्रिपेयर्ड मेन्टली, फिजिकली एन्ड अल्सो विथ पेन एन्ड कपी एभ्रिवन। हेलो, इज लिसनेबल लिस्टिङ अर नट? सुनिरहेछ है? हेलो एभ्रिवन। ओके, स्क्रिन पनि भिजिबल छ नि है? स्क्रिन भिजिबल अर नट? हेलो, yes, ओके। क्वेसन फर प्राइम मिनिस्टर मैले हिजो एउटा क्वेसन थपेको थिएँ नि, के क्वेसन साथीहरूलाई जस्ट रिमाइन्ड देम दोज हु आर कमिङ लेटली। एनीबडी? क्वेसन फर प्राइम मिनिस्टरमा हिजै गइसकेको कारणले गर्दाखेरि म भन्दिनँ। अब कोभिड-19 को एउटा राख्नुपर्छ भने मैले भनेको थिएँ है, रिगार्डिङ कन्टेम्पोरेरी इस्युज अर द रिलेभेन्ट इस्युज। ल कसैले भन्नु त क्वेसन के भनेको थिएँ मैले हिजो? दिस क्वेसन इज अफ 2076 but today we are in 2077. yes, वैशाख 20। के क्वेसन राखेको थिएँ कसैले भन्नु न ल, प्राइम मिनिस्टरलाई छिटो। हामीले आज 15वटा क्वेसन, वी विल डिस्कस अन 15 क्वेसन्स। दिस इज द फर्स्ट युवर क्वेसनर भन्नुपर्छ, अझै 14वटा कुरा गर्नुपर्छ।
छवटा हो कि 7टा जति त यसरी वी ह्याड डिस्कस्ड अबाउट है। के क्वेसन भनेको थिएँ मैले मात्र बोलिरहनुको कुनै अर्थ छैन, तात्पर्य छैन के। यु निड टु स्पिक। एउटा क्वेसन मैले राखेको थिएँ नि त यसमा है, अन कन्टेम्पोरेरी इस्युज भनेर। हेलो, आकृति छैन? ल भनौँ। या यु क्यान स्पिक फास्ट। सर थाहा भएन मलाई। ल, पिपुल अपाइन द्याट, हम्बल हुनुपर्छ अघि भनेको थियो नि हामीले होइन। पिपुल अपाइन द्याट प्राइम मिनिस्टर एन्ड हिज पार्टी is in the intra-conflict even in COVID-19 pandemic. COVID-19 पेन्डेमिकमा पनि पोलिटिकल हाम्रा प्राइम मिनिस्टर र पार्टीका नेताहरू अन्तरसङ्घर्षमा थिए। सो गभर्मेन्ट इज रेस्पोन्सिबल फर सेकेन्ड वेभ अफ पेन्डेमिक। त्यसकारण दोस्रो लहरको जुन किसिमबाट अहिले पेन्डेमिक आइरहेको छ, हिजोको डेटा अनुसार भक्तपुरमा 300 आइसकेका छ, काठमाडौँमा 2000, ललितपुरमा 300, यसरी अनि नेपालभरिमा 7,000, इन्डियामा 3,94,000 आइसकेका छ भनेपछि त नेपालमा 4-5 महिनाको हिजो एक दिनै आइसकेका छ भनेपछि इट इज बिकज द गभर्मेन्ट वाज एन्ड इज नट पेइङ एटेन्सन टु कम्ब्याट COVID-19 र सरकारले ध्यान दिएको छैन, दिएको थिएन। वाट डु ह्याभ टु से अन दिस? यसरी हेर्दाखेरि लामो जस्तो देखिन्छ, यसलाई पनि एकचोटि छोट्याएर भन्न सक्नु पर्यो। People opinion that your party is in intra-conflict and you are also involving in this, and also people are blaming you for second wave of the pandemic भनेर भन्ने। अनि what do you have to say on this भनेर सर्टकटमा पनि यसरी लेख्न सक्छु है। 4वटा किसिमको यो 5 क्वेसन छ भने त्यस्तो डाइभर्सिटी पनि त्यही किसिमको हुनु पर्यो है। कुनै डब्लुबाट छ, कुनै डीबाट छ, कुनै आईबाट छ, कुनै फेरि अर्को उड भनेर आएको छ। हम्बलको कुरा गरिहालेँ मैले है। अनि यसमा पनि हामीले सिनियर सिटिजनको पनि कुरा हिजो गरेको थिएन मैले, यहाँ फेरि आज अर्को राखेको छु। क्वेसन फर जियोग्राफरको बारे त अघि हामीले yesterday we had talked. Now regarding questionnaire for senior citizen मा जाउँ त्यसो भए। ल, you have to leave comment or you have to speak. First of all, let me say that 1 2 3 4 5 6 लेखिरहेको छ, यसरी नलेखौँ है। ABCD लेखौँ, त्यो पनि यतापट्टि राइट ह्यान्ड साइडमा, मार्जिन भन्दा उता नलेखौँ, यति राइट ह्यान्ड साइडमै लेखौँ। ल, who wants to say about? Otherwise I am requesting you. भन्नु त ल। ललिता, you can speak. कुन चाहिँ क्वेसन कसरी सिक्वेन्स कोहेरेन्स मिलाएर राख्नु पर्ला है। हामीसित 6वटा क्वेसन छ। नाउ यु निड टु चुज 4 क्वेसन्स ABCD. स्टार्ट। ललिता, लिस्निङ अर नट? हेलो, okay Lolita, tell us. Rona is coming. Navita, also get ready for another questions. Comment. Susan Gimire as well. Amrita also, yesterday I have sent Marina also. Sneha Bhumi as well. Rosa Roji. Salina as well. Salina, Rosa Roji. Tell us. Hello Lolita. के भइरहेछ ललितालाई? सर एकछिन। ओके, ABCD मा के राख्नु पर्छ होला? एकछिन भयो भने हामीसँग टाइम छैन, अर्कोमा म पालो दिन्छु। ओके, स्नेहाले भन्नु पर्यो। ल स्नेहा, 1 2 3 4 5 6 मध्ये सिक्वेन्समा कुन राख्नु पर्छ होला? 2 लाई 4 मा राख्ने कि 1 को 1 नै राख्ने कि जस्ट फर योर ओपिनियन? यस स्टार्ट। Hello Sneha. We have only Sneha's Bhumi. Sneha Sujoku is absent. Speaking or not, Sneha Bhumi, you are taking long time. Point. You want to 0.5 like 1 ma. Are you living with family or in old age home? Okay, very good question. Okay, next. Then after? Any 1 like 2 ma.
Do you have right amount of balanced diet food daily? Okay, according to your perception. Yes, next. Third number. 2 number. Yeah. Are you getting regular health checkup and Hmm. examination facility or not? Yes. Next. Um, 3 number life 4 number ma. Three number like four number. My it means okay. Three number like four. Do you get adequate attention, time, and care from your family members? Okay, very good. Now, once again. Once again, you can say number A. According to Sneha, is number A is number 5. Yes. Then after two is Yeah. two number is Do you have right amount of balanced okay. diet Yeah. food daily? Number one is number B. Then after you can note down. Okay. Then after Then after, are you getting regular health checkup and examination facilities or not? okay, examination facility. Yeah, checkup. Yes. And number D is financial support. Financial support. Yeah, number 3. C your number D is 3 भनेर उसले भनेको छ है त जियोग्राफरको बारे हिजै कुरा गरेको कारणले गर्दाखेरि हिजोको भिडियो हेर्दाखेरि राम्रो हुन्छ अब नाउ मुभिङ अन नेक्स्ट वान okay Roina get ready I said Roji Susan yes we have also finished prepare spellings wrong okay set of questions to person who has recently returned from unit peacekeeping force yes and then after next question is regarding political activities yeah, political analysis is also over next one is it is of general secretary is also over and next one is injured person of mass movement second right instead of place in place of about you should place what you should write off then after next one is yes this is of Sneha Bhomi once again now you need to explain about or you need to give suggestion to your friends okay Roja or Roena is here or not रोइनाले के गर्नु पर्यो भन्दाखेरि स्नेहाले यहाँ एबिसिडी भनेको छ यो ठ्याक्क मिलेको छ कि छैन व्हाट इज योर ओपिनियन अन दिस स्पिक हेलो रोइना अदरवाइज सुशान्त यु क्यान स्पिक सुशान्त के छ is Susan here or not? Sir, let me read the questions. Okay, fast, come on. Yes, Jalak has also entered here. And Lolita is also ready. Vijaya is also. Everybody's turn is coming. And it is needless to name or pronounce your name. You can speak. Anybody can speak. Jalak, no, Jalak, our Susan is taking time. Consumer. Questionnaire for consumer. We have recently Sir, I studied think consumer the right. Yes. sequence are all right. Okay. Have you ever? You can read out fastly. Come on. Number A, B, C. Have you ever taken the bills while using goods and services? Hmm? Number 2. As a consumer, have you ever noticed about the manufacturing company manufacture date, expire date, prosecution, and integrants? Number Precaution. C. As a Precaution that is. customers, Hmm? Go on. as a customers, have you experienced the case of price hiking to yourself? Hmm? Number D. Do you Do you hear about the consumer right and consumer education? Okay. All right. Then after next one here on right hand side we have also what questions for priest of the Changundaran temple. Who wrote it? Let me know. I forgot. Vijaya. विजयाले लेखेको हो यो So I wrote it. स्नेहा okay once again Susan you can comment A B C D at first you need to write A B C D here she's writing 1 2 3 4 okay then after hello Susan be quick Yes, sir, I am here. yeah चाङडान टेम्पलको पुजारीलाई प्रश्न राखेको छ यता है कतिको मिलेको छ मिलाउनु नमिलेको छ भने के गर्नु पर्ला
or if you have any suggestion, you can leave. First, Sir, I think the question in the past, what progressive have the priest made in the temple should be included. once again, सर पुजारीले अहिलेसम्म गरेको कार्यहरूको पनि yeah, yeah, केही प्रश्नहरू हुनुपर्छ जस्तो लाग्छ. his contributions. Okay, Yes. let your friends know. A, B, C, D. Once again, read out respectively. Yes. Question number A अथवा 1. What effect have you made to improve the status of the temple? Number 2. How have you spent all the uh, what is this donations? Dan Dachina, that is in Nepali. Okay, And that's it. okay. Next, yeah. Have you allowed all caste people to enter this temple? Very contemplative question. What Yes, are your responsibilities towards this temple? yes. Okay, one question is missing over here. That recently, Changnan Temple was renovated. Yes. So, question regarding renovation of Changnan Temple is missing. Yes, Neha. I think I had said about it, but you ignored about. Changnan Temple Sir, भर्खरै I have मात्र resent it. where is चाङनान टेम्पललाई भर्खर Your email. रिनोभेसन गरेको हो होइन. ओके ओके वन्स मोर इट डजन्ट म्याटर. You need to everybody, all of us should know about the renovation of Changnan Temple. That's why my suggestion advice is you need to write another question that is of utmost importance, that can be included in top 4 question. ABCD मै राख्नुपर्छ है. चाङनान टेम्पल रिनोभेसनको बारे क्वेसन एउटा आउनु पर्यो है. म अहिले यति मात्र बोलेँ है त. नेक्स्ट वान इज ओके वन्स अगेन दिस क्वेसनर्स to be asked for a Minister for Federal Affairs and General Administration regarding implementation and the challenge of the federalism. Jhalak, you can speak now, fast. Sir, if I ever get a chance, I would ask the following questions. No. Wait a moment. Who wrote it at first? Sir, I had written. Okay, if you have written, wait a moment. For right hand side, you can say. Right hand side, we can find tax officer. You can complain, or you can comment. Tax Yes. officer. Okay, So number 1. Yes. And then after for Federal Affairs and General Administration Minister Akriti Giri. Get ready. Yes. Chalak, you can speak now. So Nepalese industries don't manufacture machineries like automobiles and luxury goods, which are only imported from other countries. However, in such item, government has imposed to a 200% custom charge. How do you feel about it? Next question. What are the constitutional provisions of collecting taxes and revenues and their utilizes in federal system? Number Yes. 3. What are the problems seen in tax collection and how are you creating awareness about taxation? Number 4. What might be the necessary steps against the tax evasion in our country? Number 5. Finally, high tax rate seems unfair to poor and marginalized people. What can be done for it? Yes. Yes, sir. Question are fine. Questions are fine. We have 5 questions, so we should be removed, in your opinion, because we need only four answer or 4 questions. So there is 3 and 4 are like that the tax collection problems or tax evasion. So like same. Tax evasion भनेको थाहा छ नि, कर छल्ने. Yes. And drawback of these Yes. questions answer or the questions, what I can find is what. Second, third, and D number. Question pattern what मात्र आइरहेछ हो. You need to polish your language. Okay. Okay, Akriti, you can speak. Regarding Federal Affairs and Question General are- Administration Minister. Yes. Questioners to be asked permission
Ministry of Federal Affairs and General Administration. What problems are coming due to geographical and cultural diversity in the implementation of federalism? What plans and policies are adopted to eliminate such problems for effective federal system? Yes. Second number, what does the federal system provide the public? Are, are people satisfied with this form of government? Third question, federal system is expensive form of government, but the corruption and misuse of power is in increasing trend. What efforts are made by our government for optimum application of authority? Last question, political commitment is felt mandatory in federal system, but political instability is common in our country. What problems are appearing and how those problems can be restored? Okay. Your comment, suggestion, or your curiosity. I think the questions are okay. Okay, once again I'm helping you that ABCD त्यो भित्र राख्नु है विदिन द बााउन्ड्री भनेको छु यतापट्टि ट्याक्स अफिसरमा हो लेफ्ट ह्यान्ड साइडमा पनि त्यस्तै हो र नम्बर एमा इन टर्म्स अफ नम्बर एमा यो दुईवटा क्वेसन सोधिरहेको छ है यसरी दुईवटा क्वेसन नराख्नु What problems are coming due to geographical and cultural diversity in the implementation of federalism? What plan and policies are adopted to eliminate such problems for effective federal system? Hey, you need to give or you need to ask only one question. But number D is a very good question. Political commitment is felt mandatory in federal system, but political instability is common in our country. What problems are appearing and how those problems can be restored? Your question चाहिँ एकदम स्तरीय question जस्तो लाग्छ, despite the fact that it is at number D. Okay, next one is Roina say I said Roina, Roji, Roja. Yes. Okay. Yeah, next one is a folk singer. First of all, let me say for flocks spelling is wrong. Ruena, is here Ruena or not? Okay, Ruena, you can say. Visa as well. Get ready. Next one we have Amrita as well. Amrita, Arnika, Marina, get ready. Yes, for now Visa, you can speak. Folk singer को बारे कस्तो छ तिम्रो your opinion के छ? It is all right, wrong, or any your suggestion? Hello, Vijay speaking or not? सर एकछिन हेरिरहेछु छु ल अदरवाइज अर्निकाको नाम लिएको छु मैले यतापि चिफ मिनिस्टरको भने पनि हुन्छ है देन आफ्टर कसको नाम लिएको मैले भनेको थिएँ अमृता भनेको थिएँ मैले रोजा रोजीको नाम धेरैपल्ट लिइसकेँ है बट नट रेस्पोन्डिङ सो फार questionnaire to chief minister regarding their province भनेको छ we have altogether 7 questions हो ल विजय you can speak now. Hello, come fast. Be quick. all are right. All are right. Okay. Yes. Okay. Okay. At least you should read these questions. Be quick. Question for a popular folk singer. 1 number. Would you mind to mention the struggle story of your musical journey? S small letter. Okay. Number Next. 2. Next. You are a versatile artist in the Nepalese music industry, but why did you choose folk music? W Number capital. 3. W small All of, letter. You can go on. all of us know that it is a period of remix cover song music video. How does it affect in the folk music? Yes. Number 4, what do you think there is enough effort from government side to preserve our own folk music? Okay. Next one. Yeah. Yes, Arnika, you can say about chief minister. Otherwise, I will say. यहाँ
फोक सिङ्गर पछि चिफ मिनिस्टरकोमा के छ भन्दाखेरि यसरी लेख्नु हुँदैन है एक्जाम हेर्नु त 1 2 3 4 पहिला त एबिसिडी लेख भनेको छु मैले 7वटा क्वेसन राखेको छ यहाँ 7वटा क्वेसन राख्नु पनि आवश्यक छैन है एउटा क्वेसन सकेपछि यता फोक सिङ्गरमा जस्तो यु सुड लिभ one line at least है आर रियली इन्टरेक्टिङ विथ पिपुल टु नो देयर विल्स एन्ड डिमान्ड भनेको छ वाट प्रोग्राम एन्ड प्लान्स आर What programs and plans are you launching to fulfill people's demand भनेको छ 1 and 2 सेम कुरा आइसकेको छ है 1 2 लाई मिलाएर गर्न सक्नु पर्यो according to you is the provincial plans and are being operated with transparency and the people are getting benefits from such plan भनेको छ यो पनि 130 सँगै जोडेको छ है people's demand सँग रिलेटेड within your isolation what changes have occurred in your within your isolation भन्नाले के भनेको हो within your province हुनुपर्ने यो region हुनुपर्ने है what changes have occurred in your province since the implementation of Khalism भन्नुपर्छ यसमा ल्याङ्ग्वेज अलि मिलाउनुपर्छ है यसमा as we all are known अलि ल्याङ्ग्वेजै कस्तो कस्तो भयो त our nation's economy is getting low due to pandemic what are you planning for the rest okay economic planning को कुरा आएको छ in the pandemic situation it is all right since government has passed some laws to control COVID-19 many people COVID-19 को एउटा मात्र लेख्ने है 5 र 6 मध्ये एउटा गर्ने फेरि कोभिड को कुरा आएछ कोभिड भ्याक्सिन आर बिङ प्रोभाइडेड टु पिपुल यसो गरौँ कोभिड को सम्बन्धमा इकोनोमीको एउटा जोड दिने अनि 7 नम्बरलाई मिलाउने कोभिड भ्याक्सिन्स आर बिङ प्रोभाइडेड टु पिपुल बाई हस्पिटल हेन्स द कोभिड भ्याक्सिन सेन्टर्स आर क्राउडेड अप according to you what should be done to control crowd in the center and the complete vaccine program safely है त मैले के भने 1 2 3 लाई एउटा अनि 4 नम्बरलाई एउटा अनि त्यसपछि अनि यो 5 6 7 मध्ये 7 नम्बर एउटा अनि 5 र 6 लाई एउटा भनेर चारवटा भनेर लेखेको है त ओके नेक्स्ट वान मैले सिन्स वी हैव नो टाइम जस्ट 6 minutes we have okay next one here we have cooperative operator who wants to say about cooperative operator भनेपछि सञ्चालकहरू हैन सहकारीका सञ्चालकलाई कस्तो क्वेशन राख्ने ल भन्नु इट इज अफ मेरिनाले होइन अब अर्कोले बोल्नु पर्यो अर्निकाको नाम लिएको थिए मैले अमृताको नाम लिएको थिए अरु यहाँ आई फाउन्ड अलिसा पनि छन् थुप्रै अरु पनि छन् है अनि अमृत पनि पाएको छु मैले कोअपरेटिभको बारे के छ ल जसले बोले पनि भयो है वी हैव नो टाइम कोअपरेटिभ अपरेटरमा के छ सहकारी सञ्चालकलाई जुन प्रश्न राखेको छ हेलो अदरवाइज मैले भन्नु है त यसमा यो व्हाट इज द एक्चुअल मिनिङ अफ कोअपरेटिभ एन्ड व्हाट शुड बी डन टु वर्क इन द इफेक्टिभ वे इट्स राइट नाउडेज कोअपरेटिभ आर प्रॉफिट मोटिभ rather than achieving common social and economic goal. What is your opinion regarding this matter is also all right. Do you agree that cooperative are well functioning in Nepal? Mention some points if not भनेको छ हैन cooperatives are well functioning in Nepal. अब यो क्वेशन को त्यति इम्पोर्टेन्स राख्दैन जति डी र ई को छ because I have already studied this questions answer and also checked some of the cooperators are not running away है भागिरहेका छन् रे how can we believe the cooperative in such situation यस्तो अवस्थामा कसरी विश्वास गर्ने नम्बर ई means would you mind to mention the contribution made by cooperative in the economy of Nepal कि नेपालको अर्थतन्त्रमा सहकारीहरूले कस्तो किसिमको कन्ट्रिब्युसन गरेका छन् तपाईं यसबारे के भन्न सक्नुहुन्छ भनेर यसरी दिएको छ यसलाई नम्बर सी एउटालाई चाहिँ माइनस गरेर हामी गर्न सक्छौं and the next one is prepare some questions to the tourists who have visited Nepal भनेको छ हो भर्खर रिसेन्टली भिजिट गरेको टुरिस्टलाई हामीले के क्वेशन सोध्यौं भने यो आई थिंक इट इज अफ सुशान्त को होला हैन यो हेलो सुशान्त यी सुशान्त हियर अर नट Yes, sir. ओके नेक्स्ट वन और एनी स्टुडेन्ट क्यान कमेन्ट अबाउट ल मेरिनाले भन्नु मेरिना यु क्यान स्पिक अबाउट द टुरिस्ट within 2 minutes you can say opine on this first what Marina is speaking or not otherwise Amrita is also speaking Amrita or Nika or Prajal we have Srijana also
Yeah, who wants to speak? Come on. Only 3 minutes left. Okay, Amrita is speaking. Start. सर अर्को एउटा क्वेसन चाहिँ डिड यु लाइक दि हस्पिटालिटी प्रोभाइडेड बाई द गभर्मेन्ट त्यो एउटा Yes. पनि सोध्न सकिन्छ Okay, okay. Next one. अँ, Yeah, अनि are you satisfied or not from यस सर these आई four एम questions? सेटिस्फाइड Yeah, yeah, yeah. Next. How do you rank the tourism industry of Nepal? Tell some of your experience in such is also very, I think. I यस द्याट अल्सो this question won our Susan's heart. It's very interesting question. Number IV is also. The next one. Any comment from Amrita? Otherwise, I'm giving, if time gives permission, I'm giving a question. Now you have to write a question or four questions for CEO of National Reconstruction Authority. राष्ट्रिय पुनर्निर्माण आयोगको CEO लाई क्वेशन राख्नु पर्यो भने के राख्ने ल कसैले भन्नु त ल हेलो राष्ट्रिय पुनर्निर्माण आयोग जसले धरहरा बनायो जसले रानी पोखरी बनायो र अरु पनि थुप्रै बनाइरहेका छन् लाई हामीले प्रश्न राख्नु पर्यो भने के राख्नु पर्ला अहिले क्वेशन नबनाए पनि अहिले कम समय भएको कारणले यो गर्नु पर्ला मात्र भनौं इन नेपाली ओके ल अमनको के छ रमिताको के छ और आकृति यु क्यान स्पीक क्वेशनै राख्नु पर्छ भने छैन के विषयसँग सम्बन्धित राख्नु पर्छ होला राष्ट्रिय पुनर्निर्माण आयोग भन्छौं हामी है उसले काम गरिरहेको छ मैले एक्जाम्पल पनि दिए मैले के होला अदरवाइज आई एम सेइङ है के प्रोग्रेस भइराछ के काम भइराछ भन्नु पर्यो एउटा प्रोग्रेस राइट डाउन त्यसैगरी जति पनि काम गरेको छ फरेन एडमा गरेको छ कि हाम्रो नेशनल इन्भेस्टमेन्ट नै गरेको छ अथवा नेशनल मनी नै गरेको छ अथवा सोर्स अफ फन्ड के फन्डको सोर्स नेपाली पैसाबाटै गरेको हो कि विदेशी पैसाबाट गरेको रानी पोखरी बनाउँदाखेरि धरहरा बनाउँदाखेरि धरहरा त विदेशी पैसाबाट बनाएको अथवा ठेकेदारलाई बनाएको छ यो कमिसन खाएको छ भने थुप्रै कुराहरू छन् है त्यसैगरी अर्को भन्नुपर्ने के छ भन्दाखेरि प्रिमिटिभ स्टाइलमा हो जस्तै कि रानी पोखरी बनायो अरु क्विक ड्यामेज हाम्रो हेरिटेज बनाइरहेको छ त्यो सबै भनेको के साच्चै प्रिमिटिभ स्टाइलमा बनाएको हो भन्ने कुरा आउनु पर्यो त्यसपछि जति पनि काम गरेको छ हाम्रो राष्ट्रिय पुनर्निर्माण आयोगले के त्यो इज देयर पिपल्स पार्टिसिपेसन भन्न सक्नु पर्यो के पिपल्स पार्टिसिपेसन छ कि छैन भन्नु पर्यो के हेलो लिसनिङ अर नट एभ्रीबडी चारवटा कुरा के भने मैले प्रोग्रेसको कुरो फरेन एडको कुरो प्रिमिटिभ स्टाइलमा बनेको छ कि छैन हैन हाम्रो कल्चर हेरिटेज क्विक ड्यामेज भएको त्यसपछि पिपल्स पार्टिसिपेसनको है लिसनिङ अर नट Okay, thank you everyone. Yes, sir. I hope you can learn something or you are learning something from this questionnaire class. Having said this, I must say goodbye. Thank you everybody. Bye-bye. Bye.